स्ट्रिप आर युट्युब च्यानल हेर्ने सम्पूर्ण महानुभावहरूमा यतिखेर हिउँद महिना गइसकेको छ र फागुन आज 16 गते तपाईँहरू देख्न सक्नुहुन्छ। यतिखेर धान रोप्ने मौसम होइन, यतिखेर समय होइन, असार लागेको छैन, तर पनि झापामा चाहिँ यसरी मजाले छुपु छुपु धान रोपिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू है। र तपाईँहरूलाई म यो बर्खा बर्खे सिजनको यो धान बर्खामा फल्ने धान को बारेमा थोरै जानकारी लिएर उपस्थित भएको छु। यो यतिखेर मकै रोप्ने सिजनमा चाहिँ उहाँहरू धान लगाइरहनु भएको छ, कस्तो आम्दानी हुन्छ यतिखेरको धान, कस्तो फल्छ त झापामा यतिखेर यो समयमा लगाएको धान होइन। तपाईँहरू यतापट्टि देख्न सक्नुहुन्छ यतापट्टि बाँझो छ र पानी यतापट्टि जमाएर पम्पसिटबाट लगाएर चाहिँ उहाँहरूले धान खेती गरिरहनु भएको छ। र कुन कुन बिउहरू चाहिँ धान रोप्न मिल्छ यतिखेर कस्तो फल्छ त्यसको जानकारी लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छौँ हामी। र म यो धान कुन धान हो र कुन ठाउँमा उहाँहरूले खेती गरिरहनु भएको छ म त्यसको बारेमा यहाँनेरि रोपिरहनु हुने हाम्रो कृषक चेलीबेटीहरूलाई चाहिँ म सोध्न गइरहेको छु। तपाईँ देख्नुहुन्छ उहाँहरू एकदम मजाले छुपु छुपु गरेर चाहिँ धान रोपिरहनु भएको छ। यो बर्खे धान हो, अब यतिखेर फागुन महिनामा रोपेको चाहिँ लगभग बर्खा सिजन असारभन्दा अगाडि चाहिँ पाकेर निकालेर फेरि पनि असारमा चाहिँ अर्को धान लाउन मिल्छ। र म यो धानको बारेमा थोरै केही जानकारी लिनको लागि हाम्रो कृषक हाम्रो चेलीबेटी एकजना भाउजू हुनुहुन्छ, उहाँलाई चाहिँ म सोध्न गइरहेछु। हेलो भाउजू, यतापट्टि हेरिदिनुहोस् त, थोरै अलिकति तपाईँलाई सोध्ने भयो होला। म यो धान लगाइरहनु भएको छ यतिखेर असार त होइन होइन, कुन धान लगाइरहनु भएको छ, यो के हो यतिखेर त होइन नि त, यतिखेर त मकै रोप्ने समय हो, तपाईँहरू धान रोपिरहनु भएको छ होइन, कुन धान लगाइरहनु भएको छ? यो बिजी धान लगाइराखिएको छ, मकैले भन्दा बिजी धानले धेरै फाइदा हुन्छ। हजुर, अनि मकैमा अब दुई तिनपल्ट गुन्नुपर्छ यो धानलाई भनेको, रोपेर एकचोटि दबाई लगाएर पानी लाउँदाखेरि एकैचोटि काट्ने बेला हुन्छ। मकैमा भन्दा धेरै डबल तिर्बल फाइदा हुन्छ बिजी धानले, काम पनि थोरै अनि फाइदा पनि धेरै हुन्छ नि। यो असारमा रोप्ने धान र यसमा के फरक छ? यो असारमा चाहिँ कुन धान रोप्नुहुन्छ असारको त्यो भेलाको बेलामा, र यतिखेर चाहिँ कुन धान रोप्नुहुन्छ? असारमा भनेको सर्ना र रन्जित रोपिन्छ, अहिले भनेको बिजी र बासमती छिटो पाक्ने धान लगाइन्छ, तर असारमा जस्तो दुःख हुँदैन अहिले रोपेको धानमा। असारमा अब गोड्नु पर्यो, काट्नु पर्यो, सबै थोक गर्नु पर्यो, बाजा फिजाउनु पर्यो। अहिलेको भनेको रोपिसकेर एकचोटि दबाई लगाएर पानी लगाएपछि काँचै खेसर लगाएर बेच्न पाइयो। जे होस्, यो असारभन्दा चाहिँ जुन बर्खा सिजन हुन्छ त्योभन्दा अलिकति अगाडि चाहिँ यो निस्किसक्छ अनि यसबाट फाइदा पनि राम्रोसँग लिन मिल्छ, थोरै ठाउँमा पनि धेरै फाइदा लिन मिल्यो होइन। यो हजुर, यो मकैहरू अनि कोदोहरू अरू के लगाउँछौँ नि हामी, जस्तै तोरीहरू भयो होइन, मकै भयो अनि गहुँहरू भयो, त्योभन्दा चाहिँ धानमा अलिक फाइदा छ, धेरै फाइदा छ। हजुर, काम पनि सजिलो हुने, काम पनि सजिलो, फाइदा पनि हुने, फेरि अब पाँजा सुकाउनु परेन, एकैचोटि खेसर लगाएर काँचै बेच्दाखेरि पनि उसको दाम आउँछ, 800-900 मनले बेच्न पाइन्छ। अब रन्जित धान भनेको दुःख हुन्छ, 1000 रुपियाँ मनले पनि बेच्न गाह्रो हुन्छ। तपाईँहरू देखिरहनु भएको छ यतिखेर धान यति रोप्ने कार्यक्रम चलिरहेको छ। यो बिउ जुन तपाईँले यहाँनिर राख्नु भएको छ नि, तपाईँहरूले यो गर्नुभएको कति समयको बिउ होला? यो यसो हेर्दाखेरि सानो सानो छ बिउ।